नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल आज मैले क्लास टुवेल्भको मोडन फिजिक्सको भोसन अफ इलेक्ट्रोन्स एन्ड म्याग्नेटिक फिल्डको एउटा सामना न्युभरेको लिएर तपाईँहरूसँग उपस्थित भएको छु ल ढिला नगरे हामी हाम्रो न्युभरि कालमा जाम है त अब हामीसँग एउटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ परपेन्डिकुलरले फेरि भनेको मतलब इलेक्ट्रोनको जुन भेलुसिटी बी छ नि त्यो भेलुसिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी दुइटाको बिचको एङ्गल कति छ त भन्दा नाइन्टी डिग्री छ ठिटा इक्वल टु नाइन्टी डिग्री त्यस्तो कन्डिसनमा म्याग्निच्युड अफ म्याग्नेटिक फोर्स याफ इक्वल टु बिइबी साइन ठिटा हुन्छ भनेको मतलब म्याग्नेटिक फिल्डमा इन्टर भएको इलेक्ट्रोनले यति म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ अब यो साइन को भ्यालु त कति भयो वान भयो भनेपछि त्यो इलेक्ट्रोनले यति फोर्स एक्सपिरियन्स गर्यो र यो फोर्स ने के हो त भन्दा म्याक्सिमम फोर्स हो अब फेरि हेर्नुहोस् है यो फोर्स या फोर्स इज अलवेज परपेन्डिकुलर टु द भेलुसिटी भ्याक्टर यो फोर्स हुन्छ नि द्याट इज परपेन्डिकुलर टु द भेलुसिटी अलवेज परपेन्डिकुलर तपाईँले होइन जुन पोइन्टमा मेजर गर्दा पनि त्यो के हुन्छ त भन्दा परपेन्डिकुलर हुन्छ जस्तै यो पोइन्टमा हेर्नुहोस् यो पोइन्टमा हेर्नुहोस् त यो फोर्स छ सा सा। यो फोर्स भयो यो भ्यालिसिटी भयो एकाअर्कासँग के छ परपेन्डिकुलर छ अब तपाईँले यो पोइन्टमा हेर्नुभयो अनि यहाँ पनि के छ यो फोर्सको डाइरेक्सन यतातिर भयो भेलिसिटी यतातिर भयो यो परपेन्डिकुलर भयो अब तपाईँले यो पोइन्टमा हेर्दा पनि के हुन्छ फोर्स र यो भ्यालिसिटी के हुन्छ त भन्दा परपेन्डिकुलर हुन्छ यस्तो भयो भने त्यो इलेक्ट्रोनले के गर्छ त भन्दा सर्कुलर पाथ के गर्छ ओबे गर्छ अब इन दिस कन्डिसन त्यो कन्डिसनमा म्याग्नेटिक फोर्स प्रोभाइड्स द सेन्टिमेटर फोर्स टु द इलेक्ट्रोन अब त्यो इलेक्ट्रोन होइन सर्कुलर पाथमा घुम्छ सर्कुलर पाथमा घुम्नको लागि त त्यसलाई सेन्टिमेटर फोर्स चाहियो त्यो सेन्टिमिटर फोर्स कसले प्रोभाइड गर्छ त भन्दा यो म्याग्नेटिक फोर्सले के गर्छ सेन्टिमिटर फोर्स प्रोभाइड गर्छ अब हेर्नुहोस् त भी भनेको स्पिड अफ पार्टिकल्स भयो याम भनेको मास अफ इलेक्ट्रोन्स भयो र यो आर भनेको रेडियस अफ सर्कुलर पाथ हो भने सेन्टिमिटर फोर्स भनेको त यामबी स्क्वायर बाई आर हुन्छ नि त यो भयो यो सेन्टिमिटर फोर्स कसले प्रोभाइड गर्यो म्याग्नेटिक फोर्सले प्रोवाइड गर्यो त्यही भएर हामीले बिइभी बी बी इक्वल टु यामबी स्क्वायरमा आर लेख्न सकिन्छ अब यो बी र यो स्क्वायर काटौँ काटेर सल्भ गर्दाखेरि रेडियस र सर्कुलर पाथ कति आउँछ त भन्दा यमबी पनि बी आउँछ अब तपाईँहरूले पर्ने यसमा के छ त भन्दा इलेक्ट्रोन्स म्याग्नेटिक फिल्डमा परपेन्डिकुलरले इन्टर गर्यो भने त्यसले फलो गरेको पाथ के हुन्छ सर्कुलर पाथ हुन्छ सर्कुलर पाथमा घुम्छ भने त्यसलाई सेन्टिपिटर फोर्स चाहिन्छ त्यो सेन्टिपिटर फोर्स कसले प्रोभाइड गर्छ त भन्दा म्याग्नेटिक फोर्सले सेन्टिपिटर फोर्स प्रोभाइड गर्छ त्यही भएर बिइभी इक्वल टु के गर्ने यामबी स्क्वायर आर गर्ने यसलाई हामी सल्भ गरेर आर भनेको यहाँ बि अन बिई निकाल्न सकिन्छ ल यो न्युवेरिकल हेरौँ है त इन इलेक्ट्रोन ह्याज अ भेलोसिटी फोर इन्टु टेनको पावर सिक्स मिटर पर सेकेन्ड अब हामीलाई हेर्नुहोस् त के दियो भेलोसिटी अफ इलेक्ट्रोन्स बी दियो फोर इन्टु टेनको पावर सिक्स मिटर पर सेकेन्ड भयो मुभ्स इन अ सर्कुलर अर्बिट

म्याग्नेटिक फिल्डभित्र सर्कुलर पाथमा घुम्छ भने त्यस्तो कन्डिसनमा के हुन्छ होइन बिईभी इक्वल टु याम भी स्क्वायर पनि के भयो आर भयो अब हेर्नुहोस् त यो भी र भी काट्नुहोस् यसबाट आर भनेको कति आयो याम भी अपन बिई भयो ल याम भनेको मास अफ इलेक्ट्रोन्स नाइन इन्टु 10 पावर माइनस थर्टी वान इंटू भी भनेको भेलोसिटी फोर इन्टु को पावर सिक्स भयो अपन बी भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा फ्लस डेन्सिटी जिरो पोइन्ट फोर भयो यी भनेको इलेक्ट्रोनिक चार्ज हेर्नुहोस् त वान पोइन्ट सिक्स इन्टु पावर माइनस कुलम भयो यसलाई सल्भ गर्नुहोस् सल्भ गरेर जति आउँछ हाम्रो के हो त भन्दा फाइनल एन्सर हो ल क्यालोटर आउनु है त यसको एन्सर फाइभ पोइन्ट सिक्स थ्री इन्टु टेन टु दि पावर माइनस फाइभ मिटर आउँछ ल भयो होला नि होइन अब हामी नेक्स्ट क्वेसनमा जाउँ त अब हेर्नुहोस् है एन इलेक्ट्रोन ह्याभिङ फोर हन्ड्रेड फिफ्टी इलेक्ट्रोन भोल्ट अफ इनर्जी भनेको छ इनर्जी दियो हामीलाई यो दिएको इनर्जी के हो त भन्दा काइनेटिक इनर्जी हो काइनेटिक इनर्जी भनेको फोर हन्ड्रेड फिफ्टी इलेक्ट्रोन भोल्ट भयो अब यो इलेक्ट्रोन भोल्टलाई तपाईँले जुलमा कन्भर्ट गर्नुहोस् वान इलेक्ट्रोन भोल्ट भनेको वान पोइन्ट सिक्स इन्टु टेनको पार माइनस नाइन्टिन जुल हुन्छ त्यही भएर 450 हन्ड्रेड 1.6 इन्टु 10 को पावर माइनस 19 जुल भयो ल क्यालो टानामै 450 हन्ड्रेड 1.6 इन्टु पावर माइनस 19 जुल भयो यो भनेको 7.20 10 को पावर माइनस 17 जुल भयो काइनेटिक एनर्जी यति मूव्स एट अ राइट एंगल टू अ युनिफर्म म्याग्नेटिक फिल्ड इलेक्ट्रोनसँग म्याग्नेटिक फिल्डभित्र छिर्यो राइट एङ्गलमा छिर्यो भनेपछि त्यसको पाथ अब के हुन्छ सर्कुलर पाथ हुन्छ र त्यो म्याग्नेटिक फिल्डको होइन फ्लक्स डेन्सिटी कति छ त भन्दा वान पोइन्ट फाइभ जिरो इन्टु टेनको पावर माइनस थ्री त्यसलाई यो बी भनेको त हाम्रो फ्लक्स डेन्सिटी भयो फाइन द रेडियस सर्कुलो पाथ आरिकल्ड वाट र हामीलाई इलेक्ट्रोनिक चार्ज र मास अफ इलेक्ट्रोनको भ्यालु चाहिँ हामीलाई दिएको छ अब हेर्नुहोस् त उहि हो हेर्नुहोस् है कुनै पनि इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा छिरेर सर्कुलर पाथमा घुम्छ भने यो सम्झिहाल्नुहोस् बिइभी इक्वल टु यम भी स्क्वायर बाई आर भने सम्झिनुहोस् अब हेर्नुहोस् त यो भी र भी त कट्यो यहाँबाट रेडियस आर इक्वल टु कति आयो आर भनेको याम भी अपन कति अप बी बिई भयो यसलाई क्वेसन वान मान्नुहोस् अब तपाईँलाई रेडियस अफ सर्कुलर पाथ निकाल्न छ भने मास थाहा हुन पर्दो रहेछ मास त दिएछ अनि भेलुसिटी थाहा हुनु पर्दो रहेछ हामीलाई भेल्युसिटी अफ इलेक्ट्रोस यसमा दिएको छैन त्यही भएर हामीले के गर्नु पऱ्यो त भन्दा पहिला भेल्युसिटी निकाल्नु पऱ्यो यो बिको भेल्यु त दिएछ इको हाम्रो यहाँ काम के भयो यो भी निकाल्ने काम भयो अब हेर्नुहोस् भी कसरी निकाल्ने भन्दा काइनेटिक इनर्जीबाट यहाँबाट हामी भी निकाल्छौँ अहिले यसलाई क्वेसन वहाँ नै मानिदिनुहोस् है नाउ काइनेटिक इनर्जी भनेको त हाफ एमबी स्क्वायर हो हेर्नुहोस् काइने को वैलू आम दिया को को अब काइनेटिक इनर्जीको भ्यालु हामीलाई दिएछ हेर्नुहोस् त सेभेन पोइन्ट टू जिरो इन्टु टेनको पावर माइनस सेभेन्टिन भयो वान बाई टू याम भनेको मास अफ इलेक्ट्रोन्स नाइन पोइन्ट वान इन्टु टेनको पावर माइनस थर्टी वान इन्टु भी स्क्वायर भयो अब यसलाई सल्भ गरेर यहाँबाट भी भीको भ्यालु निकाल्नुहोस् ल त्यहाँबाट हेर्नुहोस् त कति आउँछ सेभेन पोइन्ट जिरोको पावर माइनस 17 इन्टु 2 डिभाइडेड बाई 9.1 को पावर माइनस 31 को स्क्वायरहरू गर्नुहोस् वान पोइन्ट टु सिक्स इन्टु पावर 7 1.26 पोइन्ट टु सिक्स पावर 7 मिटर पर सेकेन्ड भयो अब यो भी को भ्यालु लगाएर इक्वेसन मा राख्दिनुस् फ्रम इक्वेसन वान भनेर हेर्नुहोस् है फ्रम इक्वेसन वान आर त सोधेकै भयो अब हेर्नुहोस् त याम याम भनेको त मास अफ इलेक्ट्रोन्स नाइन पोइन्ट वान इन्टु टेनको पावर माइनस थर्टी वान इन्टु भी भनेको भ्यालुसिटी वान पोइन्ट टू सिक्स इन्टु टेनको पावर सेभेन अहिले भर्खर निकालेको अनि यो बी बीको भ्यालु कति दिएछ यहाँ हेर्नुहोस् त वान पोइन्ट फाइभ जिरो इन्टु टेनको पावर माइनस थ्री वान पोइन्ट फाइभ जिरो इन्टु टेनको पावर माइनस थ्री भयो इन्टु ई भनेको इलेक्ट्रोनिक चार्ज वान पोइन्ट सिक्स इन्टु टेनको पावर माइनस नाइन्टिन कुलम ल त्यहाँबाट हान्नुहोस् त कति आउँछ नाइन पोइन्ट वानको पावर माइनस थर्टी वान इन्टु वान पोइन्ट टू सिक्सको पावर सेभेन डिभाइडेड बाई 1.50 को पावर माइनस थ्री डिभाइडेड बाई वान पोइन्ट पावर माइनस नाइन्टिन फोर पोइन्ट सेभेन एट फोर एट पावर माइनस टु मिटर भयो रेडियस भनेपछि त यसको या के आउँछ मिटर आउँछ यो नै हाम्रो के हो त भन्दा फाइनल एन्सर भयो ल विद्यार्थी भाइ तपाईँले आजको यो न्युमेरिकल बुझ्नुभयो होला अझै पनि तपाईँलाई त्यस्तो कुनै कन्फ्युजन छ भने मेरो भिडियोको कमेन्ट बक्समा आफ्नो कन्फ्युजन ड्रप गर्नुहोला म फेरि नयाँ भिडियो बनाएर तपाईँको कन्फ्युजन क्लियर गर्ने प्रयास गर्नेछु ल त धन्यवाद